नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले मृत्यु शीर्षकका केही कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू पनि मनपर्ने छन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। कथा सुरु गर्नुभन्दा अगाडि लागौँ सदाझैँ रोचक जानकारीतर्फ। विश्वको सबैभन्दा अग्लो झरना भेनेजुएलाको एन्जिल नामक झरना हो। यो झरना 900 मिटर माथिबाट कतै नठोकिकन झर्दछ। यसै रोचक जानकारीका साथसाथै लागौँ आजका कथाहरूतर्फ। आजको लागि पहिलो कथा रहेको छ मृत्यु ऐन, कथाकार युवराज शर्मा। मृत्यु ऐन श्रुति परम्परामा आधारित ऐन हो। यो लामो समयदेखि हिमवत खण्डमा चलिआएको छ। समाजमा धेरै कानुन संहिताकरण भएसँगै यो महत्त्वपूर्ण कानुन पनि संहिताबद्ध गर्न थालनी गरिएको हो। भोलिको समाजले मृत्यु ऐनको लेखे प्रमाण खोज्दा सहज र सरल रूपमा उपलब्ध होस् भन्ने लोकको चाहनाअनुसार मृत्यु ऐन दस्तावेजीकरण गरिएको हो। बाजेले भनेअनुसार परापूर्वकालमा सम्पूर्ण समाज एकदम सुव्यवस्थित थियो। त्यो समयलाई यमराज, आदिम साम्यवाद र वैदिक साम्यवादका रूपमा चिनिन्छ। राम राज्यमा जताततै सत्य मात्र थियो। जनतालाई काम गर्न सहज होस् भनेर कतै मन्त्रालय विभागमा योग्यतम व्यक्तिले देश समाज चलाउने गर्थे। आजको समाजमा जस्तो आफ्नो नातागोता र आसेपासे भर्ना गर्ने चलन थिएन। क्षमता, योग्यता, दक्षता पुगेका व्यक्ति मात्र सम्बन्धित ठाउँमा नियुक्त गर्ने परम्परा थियो। त्यही भएर भनिन्छ राम राज्यको समयमा सबै खुसी र सुखी थिए। त्यो बेलामा मन्त्रालय र विभाग पनि आवश्यकता अनुसार हुने गरे। एक व्यक्ति एक पद अनुसार एक व्यक्तिलाई एक मन्त्रालयको व्यवस्था थियो। त्यसमध्ये स्वर्गारोहण मन्त्रालय एक थियो। यो मन्त्रालय अरूभन्दा प्रभावशाली थियो। स्वर्गारोहण मन्त्रालयको जिम्मेवारी यमराजको जिम्मामा थियो। यमराज क्षमता, योग्यता, दक्षताका आधारमा उच्च कोटीका विद्वान थिए। यमराज आफैमा एकदम सबल, सक्षम, कुशल शासक थिए। मन्त्रालयको कार्य प्रकृतिले गर्दा उनी सधैँ अन्यलमा पर्थे। पृथ्वीलोकमा घर परिवार, इष्टमित्र र समाजसँग हाँसी खुसी रमाई रमाई बसेका मानिसलाई कसरी धरतीबाट स्वर्गमा पुर्याउने? यहाँ आएपछि न फर्किन मिल्छ, न पृथ्वीको समाजमा जस्तो चालचलन यहाँ मिल्छ। आफ्नो पदको काम नगरौँ भने लोकमा बेइज्जत, पुर्खाको अपमान हुने डरले यमराज चिन्तामा थिए। चिन्ताले पीडित यमराज आफ्नै घरमा बसिरहेका थिए। यही समयमा एकजना साधु त्यहाँ आइपुगेछन्। उनले यमराजलाई सोधेछन्, के पिरमा छौ स्वर्गमन्त्री? यमराजले आफ्नो समस्या बताए। न यहाँ कर्मचारी भर्ना गरेर काम गर्न सकिन्छ, न आफैले। त्यसपछि साधुले भनेछन्, तिमीले यो समस्याबाट मुक्ति पाउने एक उपाय छ। यमराजले भनेछन्, छ प्रभु। साधुले सोधेछन्, हिमालयमा आएको पानी मात्र पिएर 7 दिनसम्म यो यज्ञगिरी पर्वतमा ध्यान गर, त्यसपछि तिमीलाई ज्ञान प्राप्त हुनेछ। साधुले बेली विस्तार लगाएर फेरि भनेछन्, अनि तिम्रो मन्त्रालयले गरेको फैसला युगिन हुनेछ। आजका मितिदेखि पृथ्वीको अन्त्यसम्म कहीँ कतै कहिले विवाद हुने छैन। साधुको कुरा सुनेपछि यमराजले आफ्नो तयारी गरी यज्ञगिरीतर्फ लागेछन्। चारैतिर हिमाल देखिने अत्यन्तै सुन्दर पर्वतको सौन्दर्य वर्णन लेखेर र भनेर गरिसाध्य नभएको कुरा इतिहासमा दस्तावेज र बुढापाकाले बताउँछन्। वर्तमानमा इतिहासकारहरूलाई पनि यमराजले तत्कालीन समयमा ध्यान गरेको स्थानको बारेमा यही स्थान हो भनेर निक्रयोल गर्न निकै कठिन भएको छ। लोकका लागि अति नै महत्त्वपूर्ण ज्ञान प्राप्त गरेपछि यमराज घर फर्केछन्। यमराजलाई उनकी श्रीमतीले उक्त ध्यान स्थलको वर्णन गर्न निकै बल गरिछन्। यमराजले भनेछन्, म घुम्न गएको होइन, जनताको कामका लागि यहाँ गएको हुँ। अहिले पनि जनताको काममा छु। जनताको कामको समयमा भए गरेका सबै प्रक्रिया भन्नु कानुन विपरीत हुन्छ। म तिमीलाई भनेमा यो जनतामाथि सरासर अन्याय हुन्छ। अन्त्यमा म भविष्यमा यो पदका लागि अयोग्य हुनेछु। त्यसपछि यमराजले स्वर्गवासका लागि एउटा ऐन बनाएछन्। उक्त ऐन तत्कालीन समयको प्राकृतिक संविधानसँग नबाजिने गरी बनाएछन्। यसलाई आज पर्यन्त मृत्यु ऐनका नामले चिनिन्छ। मृत्यु ऐनका बारेमा समाजमा हालसम्म एक मान्यता प्रचलित छ। मृत्यु ऐन मानव समाज रहेसम्म चलिरहोस् भनेर तिथिमिति नराखिकन यमराजले मृत्यु ऐन बनाएर भने मृत्यु ऐन बनाए
त्यो ऐनमा दफा उपदफा केही उल्लेख गरिएको छैन। तत्कालीन समयका प्रचलित कानून अनुसार यमराजले कार्यविधि मात्र बनाएको कुरा पनि श्रुति परम्परामा जीवित छ। यमराजको मृत्यु ऐनको कार्यविधि अनुसार एक वर्षमा 12 महिना हुनेछन्। प्रत्येक महिनाको एक गतेलाई संक्रान्ति भनिनेछ। वर्षभरिमा दुईवटा संक्रान्तिलाई विशेष महत्त्वका साथ हेरिनेछ, साउने संक्रान्ति र माघे संक्रान्ति। वर्षभरिमा पृथ्वीका जनताको आवश्यकताका आधारमा जहिले पनि वर्षा हुन सक्नेछ। साउने संक्रान्ति र माघे संक्रान्तिका दिन पर्ने पानी मृत्यु ऐनको नियममा रहिपर्नेछ। साउने संक्रान्तिमा घनघोर पानी पर्नेछ। जबसम्म पृथ्वीका सबै मानिस त्यो पानीले भिज्दैनन्, मानिस नभिजेसम्म एक दिन, तिन दिन, पाँच दिन, सात दिन गर्दै पानी परिरहनेछ। जुन दिनमा पृथ्वीका सबै मानिस पानीले भिज्नेछन् त्यस दिन साउने संक्रान्तिबाट सुरु भएको झरी बन्द हुनेछ। त्यसपछि पृथ्वीका सबै मानिस पानीमा बग्दै बग्दै पुष मसान्तमा प्रशान्त महासागरमा पुग्नेछन्। त्यसपछि माघे संक्रान्तिमा सबैले रमाइलो गर्नेछन्। माघ एकमा फेरि पानी पर्नेछ। त्यही झरीबाट घाम केही चर्को हुनेछ अनि समुद्रको पानी बाफ भनेर आकाशतिर जानेछ। त्यो बाफबाट अहिलेको समयमा एक्सरे गरे जस्तो प्रत्येक मानिसले पृथ्वीमा गरेको कामको रिपोर्ट निस्किनेछ। त्यही रिपोर्टका आधारमा पृथ्वीमा कुन मानिसले कति सामाजिक, कति असामाजिक, कति सत, कति असत काम गरेका छन् भनी उनीहरूको वर्गीकरण गरिनेछ। त्यसपछि मानिसले गरेका गलत कामका आधारमा एक वर्षभित्र कति मानिसलाई स्वर्गमा बोलाउने भन्ने निर्णय गरिनेछ। वार्षिक कार्ययोजना बनाइनेछ अनि त्यस मानिसलाई स्वर्गमा आउने भ्रमण आदेशको नमुना फर्म शून्यभरि साधनको समेत व्यवस्था गरी पृथ्वीमा पठाइनेछ। यसरी नै मृत्यु ऐनको कार्यान्वयन मानव समाज रहेसम्म रहिरहोस् भनी सो समयमा शत प्रतिशतको समर्थनबाट मृत्यु ऐन पारित भएको कुरा लोकमा प्रचलित छ। सोही समयदेखि नै मानिसको मृत्यु भएपछि यमराजले बोलाएको र बलिया बाङ्गा बाघलाई बुढाखाडा माघलाई भन्ने उखान आजसम्म हाम्रो समाजमा चलिआएको जनविश्वास छ। यो रहेको थियो कथा मृत्यु ऐन, कथाकार युवराज शर्मा। अब लागौँ अर्को मृत्यु शीर्षकको कथातर्फ। कथाको शीर्षक रहेको छ कारिन्दाको मृत्यु। यो भने अनुवादित कथा रहेको छ। कथाकार आन्तोन चेकब, अनुवाद अनुप जोशी। एक सुन्दर साँझमा सुन्दरतामा कुनै कमी नभएको न्यून स्तरको एक सरकारी कारिन्दा इभान चेरभियाकोब आफ्नो ओपेरा चस्माले लेस क्लोसेज डी कोर्नेभाइल हेर्दै अर्केस्ट्राको दोस्रो पङ्क्तिमा बसिरहेको थियो। त्यहाँ बस्दा उसले आफूलाई परमानन्दको सातौँ स्वर्गमा भएको अनुभूति गर्यो। तर अचानक उसको अनुहारमा चाउरी पर्न थाल्यो, उसका आँखाहरू यताउता घुम्न थाले र उसले आफ्नो श्वास रोक्यो। उसले आफ्नो ओपेरा चस्मा फुकाल्यो, निहुर्यो र हात छिउ गर्यो, जो तपाईँले देख्न सक्नुहुन्छ। हात छिउ गर्नलाई कसैलाई पनि कहीँ कतै प्रतिबन्ध लगाइनै छैन। मानिसहरूले हात छिउ गर्छन्, प्रहरी प्रधानहरूले हात छिउ गर्छन्, कहिलेकाहीँ त मुख्य सचिवहरूले समेत हात छिउ गर्छन्। हो, सबैजनाले हात छिउ गर्छन्। चेरभियाकोप कुनै बुद्धिमत्ताले पनि लज्जित भएको थिएन। उसले आफ्नो नाक आफ्नो रुमालले पुछ्यो र कतै मेरो हात छिउले कसैलाई अवरोध त पुर्याएको छैन भन्ने निश्चित गर्न विनम्रतापूर्वक छट्टा आफ्नो वरिपरि हेऱ्यो। त्यसपछि उसले आफू बेकारमा डराएको रहेछु भन्ने महसुस गर्यो। उसले देख्यो कि एउटा बुढो मान्छे जो प्रथम पङ्क्तिमा उसको अगाडि बसिरहेको थियो आफ्नो तालु र घाँटीको पछाडिपट्टिको भागलाई पीडादायी तरिकाले उसको पन्जाले पुछिरहेको छ र केही फतफताइरहेको छ। यस्तैमा चेरभियाकोबले यी बुढा मान्छे राजमार्ग विभागका जर्नेल ब्राजिया लोप रहेछन् भन्ने पहिचान गर्यो। मैले उनीमाथि हात छिउँ गरेँ, चेरभियाकोबले सोच्यो। उनी मेरो हाकिम त होइनन्, तैपनि यो अशिष्ट कुरा भयो, मैले क्षमा याचना गर्नै पर्छ। चेरभियाकोबले आफ्नो घाँटी सफा गर्यो, आफूलाई अगाडितर्फ सार्यो अनि जर्नेलको कानमा साउती माऱ्यो। म क्षमा चाहन्छु सरकार, मैले मौसोप पाँथे हात छिउँ गरेँ, मैले दुर्घटनावश। चिन्ता नगर, ईश्वरका लागि मलाई क्षमा गरिबक्सियोस्, मैले त्यसो गर्न खोजेको होइन। ए, कृपया बस त, अगाडि के भनिरहेको छ मलाई सुन्न देऊ। चेरभियाकोप असमञ्जस्यताले व्याकुल भयो। उसले मूर्खतापूर्वक मुस्कुरायो र स्टेजतर्फ हेर्न थाल्यो। उसले त्यतातिर हेऱ्यो तर अब परमानन्दको अनुभूति गर्न छाड्यो। उसलाई चिन्ताले सताउन थाल्यो। अर्को मध्यान्तरमा ऊ ब्रिजिया लोपतिर गयो, उनको छेउमा हिँड्यो र आफ्नो कायरतालाई पराजित गर्दै बर्बरायो, मैले सरकारमाथि हात छिउँ गरेँ, मलाई क्षमा गरी बक्सियोस्, देखि बक्सियोस्, मैले त्यस्तो गर्न खोजेको। ह्या, यो त अति भयो,
मैले त्यसलाई अघि नै बिर्सिसके र तिमी त्यही एउटै कुरालाई दोहोर्याइरहेका छौ। जर्नेलले आफ्नो तल्लो ओठ घुमाउँदै अधैर्यपूर्वक भने। उनले भन्न त त्यसलाई बिर्सिसके भने तर उनको आँखामा द्वेष छ। जर्नेलतर्फ सन्देहपूर्वक हेर्दै चेर्भिया कोपले मनमा नै सोच्यो, उनी बोल्दा समेत त बोल्दैनन्। मैले उनलाई व्याख्या गर्नै पर्छ कि मैले त्यसो गर्न खोजेको थिएन, हाँच्यु गर्न त प्राकृतिक नियम हो, नभए उनले सोच्नेछन् कि मैले उनलाई थुकेँ। उनले अहिले त्यस्तो सोचेका छैनन् भने पछि त पक्कै सोच्नेछन्। घर पुगेपछि चेर्भिया कोपले आफ्नै श्रीमतीलाई आफ्नो अशिष्टताको बारेमा बतायो। उसलाई लाग्यो जे हुन गयो त्यसलाई उसकी श्रीमतीले निकै अविनीत तवरले बुझे। सुरुमा ऊ सतर्क मात्र भएकी थिए, अब उसले थाहा पाए कि विज्रिया लोभ उनीहरूको हाकिम होइनन्। तब उसले आश्वस्त महसुस गरी। फेरि पनि तपाईँले गएर क्षमायाचना माग्नुपर्छ, उसले भने। उनले यो सोच्न सक्छन् कि तपाईँलाई समाजमा कसरी व्यवहार गर्ने भन्ने बारेमा थाहा छैन। यो त त्यति नै हो, मैले माफी मागिसकेको छु। तर उनले निकै उत्सुकतापूर्ण व्यवहार देखाए। उनले केही पनि अर्थ राख्ने कुरा भनेनन्। फेरि हुन त त्यो बेला वार्तालापको लागि कुनै उपाय समेत पनि त थिएन, भोलिपल्ट चेर्भिया कोपले दाढी खौरियो, कहिले नलगाएको नयाँ पोसाक लगायो र ब्रिजिया लोपलाई सबै कुराको स्पष्टीकरण दिन्छु भनेर निस्कियो। जर्नेलको बैठक कोठामा प्रवेश गर्दा उसका आँखा त्यहाँ उपस्थित अनुनयकर्ताहरूको ठूलो भिडमा पर्यो र तिनीहरूको बीचमा जर्नेल थिए, जसले आफ्नो स्वागत कार्यक्रम सुरु गरिसकेका थिए। आफ्ना धेरै अनुनयकर्ताहरूलाई सोधपुछ गरिसकेपछि उनले आफ्ना आँखा चेर्भिया कोपतिर उठाए। सरकार हजुरले सम्झिबसेको छ भने हिजो अपेरामा सानो कारिन्दाले सुरु गर्यो, मैले हाँच्यौँ गरेँ र दुर्घटनावश तपाईँलाई त्यसको छिटाहरू पर्यो, मलाई माफ। कस्तो बकवास तँलाई सडेको, मैले तेरो लागि के गर्न पर्यो? उनी मसँग बोल्दैनन्, निलो हुँदै चेर्भिया कोपले सोच्यो, उनी रिसाएका छन्, मैले उनलाई स्पष्टीकरण दिनुपर्छ। तब जर्नेल अन्तिम अनुनयकर्तासँग आफ्नो वार्तालाप सकेर भित्री कक्षमा जान लागेका थिए। चेर्भिया कोप उनी सामु लम्कियो र बर्बरा, सरकार यदि मैले हजुर समक्ष बिन्ती चढाउन सक्छु भने म यहाँलाई पश्चातापको भावनाले आश्वस्त पार्न चाहन्छु, मैले जानी जानी त्यसो गरेको होइन, सरकारले बुझिबक्स्यो कि। जर्नेल उदास अनुहार बनायो र आफ्नो हात हल्लायो। तिमी मसँग केवल जिस्किँदैछौ, ढोकाभित्र हराउँदै उनले भने। उनले भने कि म जिस्किरहेको छु, चेर्भिया कोपले सोच्यो, तर यसमा म जिस्किनुपर्ने केही कुरा थिएन, उनी जर्नेल हुन् र उनले त्यो देख्न सक्दैनन्। तर त्यस्तो अवस्था नरहेको म ती गैर जिम्मेवार व्यक्तिसँग पुनश्च क्षमायाचना गर्ने छैन, बरु म उनलाई एउटा चिठी लेख्छु, तर अब म यहाँ फेरि आउने छैन, म फेरि आएँ भने त झुन्ड्याइनेछु। घरतिर फर्कदै गर्दा चेर्भिया कोपले यस्तै कुराहरू सोच्यो। उसले जर्नेललाई त्यो चिठी लेखेन, उसले सोचेको सोचै गर्यो र जिउ ज्यान लगाएर जति सोच्दा पनि उसले पटक्कै केही पनि लेख्न सकेन। भोलिपल्ट ऊ आफै जानुपर्ने भयो र सबै कुराको बेली विस्तार लगाउनु पर्ने भयो। मैले सरकारलाई दुःख दिन हिजो आएको थिएँ, जर्नेलले उसलाई प्रश्नवाचक तवरले हेरिरहँदा उसले गुनगुनाए। सरकारको जिकिर सही थियो, तर म जिस्किने मनसायले भने आएको थिएन, मैले किन यस्तो हिम्मत गर्थेँ र जिस्किनु भनेको त मौसुपमाथि सम्मान नदेखाउनु भन्ने हुन्छ, त्यो त बाहिर निस्कि, अचानक चिच्याउँदै जर्नेल गर्जिए। हजुर, त्रासले अचेत जस्तो भएको चेर्भिया कोपले सुस्केर हाल्यो। बाहिर निस्कि, खुट्टा बजार्दै जर्नेलले दोहोऱ्याए। चेर्भिया कोपको छातीमा केही कुरा जोडले फुटे जस्तो भयो, केही कुरा पनि देख्न वा सुन्न नसक्ने भई ऊ ढोकामा ठोक्किँदै त्यहाँबाट बल्ल तल्ल घिस्रँदै बाहिर निस्क्यो। यन्त्रवत रूपमा घर पुगेपछि ऊ आफ्नो पोसाक नखोलिकनै सोफामा पसारियो र मर्यो। यो रहेको थियो अनुवादित कथा कारिन्दाको मृत्यु, कथाकार आन्तोन चेकअप, अनुवादक अनुप जोशी। लागौँ आजको लागि अन्तिम मृत्यु शीर्षकको कथातर्फ। कथाको शीर्षक रहेको छ मृत्यु रक्स, कथाकार छलक पौडेल। गण्डकी क्षेत्रीय अस्पताल पोखराको मेडिकल वार्ड 13 नम्बर बेड। बेडमा म अज्ञात रोगको सिकिस्त बिरामी, टाउकनी र स्ट्यान्डमा झुन्डाइएको सलाइनको बोतल अनि त्यस पल्तिर औषधिका बट्टा, कागज, बिल, जुसको बोतल, 2-4 गेडा स्याउ र केही दैनिक पत्रिकाहरू। बेडको मुन्तिर पुरपुरमा हात लाएर निरन्तर टोलाइरहेकी मेरी मम्मी र इसिजी मेसिनको स्क्रिनमा मेरो पल्स चुपचाप हेरिरहेकी ममता सिस्टर। म केही समयदेखि यही वातावरणमा थिएँ। मृत्युको पर्खाइमा बाँच्ने सम्भावना थिएन, तर मृत्यु पनि भइसकेको थिएन। त्यो दोसाँतमा मैले जीवनको महत्त्व बुझेँ र मृत्यु महसुस पनि गरेँ। मृत्युको मुखमा चुपचाप उभिरहेको म बिचरो मुख बन्द हुने समयको पर्खाइमा 3 महिना बिताइसकेको थिएँ।
अचानक स्क्रिनमा हेरिरहेका ममता सिस्टरका आँखाबाट आँसुका थोपाहरू गालाको बाटो हुँदै भुइँमा खसे अनि अस्पतालले मलाई मृत घोषित गर्यो। यो थाहा पाउने बित्तिकै मम्मीले मेरो छातीमा टाउको अड्याउँदै आँसु झार्दै डाँको छोडिन्। अस्पताल नै थर्किने गरी आँसुको भेल बगाइन्। अरूहरू मम्मीलाई सम्झाइरहेका थिए। मलाई साह्रै नरमाइलो लाग्यो। म केही बोलिनँ। म त मरिसकेको थिएँ। ममता सिस्टरले मैले ओढेको कपडा तानेर मेरो अनुहार छोपिदिन्। अस्पतालमा भएका जति आफन्त र पराईहरू मेरो वरिपरि जम्मा भए। सबै आआफ्नै सुरमा आँसु छारिरहेका थिए, चाहेर या नचाहेरै। म 25 वर्षको उमेरमा मरेको थिएँ। अरू बिरामीका कुरा पनि लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा मेरो असामायिक मृत्यु देखेर चुकचुकाइरहेका थिए। मेरो असामायिक मृत्यु नै थियो यो। दैवले राम्रा र असल मान्छेलाई चाँडो लाग्छ भन्ने सुनेको थिएँ, तर यसपालि दैवलाई मैले झुक्क्याइदिएको छु किनकि म राम्रो मान्छे थिएन। तैपनि दैवले मलाई लगेरै छोड्यो। सायद म भविष्यमा राम्रो मान्छे हुनेवाला थिएँ कि डेटिङ नजाने। ममता सिस्टरले कपडा बाहिरैबाट मेरो अनुहार सुमसिमाउँदै थिइन्। तर यो के, उनको मुख त खुलेकै छैन त। अहो, मैले उनको मनको बोली पनि सुन्ने भएछु। मरेपछि त सोचेको पनि सुनिने रहेछ। मलाई अचम्म लागिरहेको थियो र एकपल्ट सोचे, यस्तो जीवन रहँदै भइदिने भए मान्छे कति खुसी हुँदो हो। त्यसपछि ममता सिस्टरले एक थोप आँसु टप्प झारिन्। अनायासै आँसुको त्यो बुँद कपडा छिचोलेर मेरो निधारमा टप्कियो। उनी ममता सिस्टर हुन् जो म अस्पतालमा बिरामी भएर लड्दा मलाई औषधि खुवाउँथिन्। ठिक समयमा थर्मोमिटरले ज्वरो नाप्थिन्, निकै गम्भीरताका साथ मेरो निधार छाम्थिन् र नाडीका पल्सहरू गन्थिन् उनको टिटान घडीको टिकटिकसँगै। म उनको अनुहार एकटकले हेर्थेँ। उनी थाहा नपाए झैँ गरेर आफ्नो काम गरिरहन्थिन् र काम सकिएपछि मसँग आँखा जुदाएर विलिन हुन्थिन्। म बस प्रतीक्षामा उनको बाटो हेरिरहन्थेँ। एक दिन म एक्लै बेडमा सुतिरहेको थिएँ। कोही थिएन। कुरुवाहरू पनि अत्यास मानिसकेका थिए। निरन्तर महिनौदेखि मलाई अस्पतालमा कोरिरहनु कम्ता दिगदारी थिएन। ममता सिस्टरले मलाई निन्द्रामा बिउजाइन्। उनको निकटतामा पनि म बिउजन्थे। कस्तो छ? ममता सिस्टरले मलिन स्वरमा भनिन्। उनको त्यो मलिनता मैले पहिलोपल्ट देखेको थिएँ। अरू बेला मुस्कुराइरहने ममता सिस्टर त्यो दिन उदासी देखिन्। अलि विषेक भएको छ। मैले सधैँ चाहिँ उही जवाफ दिँदै भने, तपाईँलाई सन्चै छ? आज बिरामी जस्तो देखिनु भएको छ, के भयो? नाइ, छैन बिरामी, ठिकै छु, उनले बनावटी मुस्कानका साथ भनिन्। एउटा कुरा भनौँ। हुन्छ, जम्मा एउटा। अलि धेरै भन्नु न, मैले हाँस्दै भने। तपाईँ मलाई तिमी भन्ने अबदेखि। म केही बोलिनँ। उनका आँखा रसाए झैँ भए। मलाई कहिले डिस्चार्ज गर्ने? प्रसङ्ग मोड्दै मैले सोधेँ। डिस्चार्ज भएर के गर्नु मन लागेछ र? म त यहीँ राख्ने हो अब। तपाईँ गएपछि म कोसँग बोल्ने नि? ममता सिस्टरले आँखा रसिला पार्दै भनिन्। मैले उनलाई पहिलोपल्ट कम्मरमा चिमोटे। ममता सिस्टर भावरहित मुस्कुराइन्। मलाई डेटिङ गर्न मन लागेछ। ओ, कोसँग हो नि? ममता सिस्टरले आँखा ठुला ठुला पार्दै भनिन्। आँखा त उनका यसै पनि ठुलै थिए। झन् ठुला बनाउँदा उनी झन् सुन्दर देखिन्। तिमीसँग मेरो मुखबाट फुत्किहाल्यो। मुस्कुराउने असफल प्रयास गर्दै ममता सिस्टरले आफ्ना नङ कोट्याइन्। मैले स्वीकृति बुझेँ। त्यसपछि मलाई थाहा भयो मेरो मृत्यु हुनेवाला छ। ममताले मेरो जीवनका अन्तिम खुसीहरूका लागि यो सब गरिरहेकी झैँ लाग्यो। तर ममताले सोचेभन्दा विपरीत मलाई झन्झन जीवनप्रति आसक्ति बढ्दै गयो। ममता श्रेष्ठलाई माया गर्ने थप समय चाहे जस्तै म मर्नेवाला छु भन्ने मैले जीवनका अन्तिम क्षणहरूमा पनि कल्पनासम्म गरिनँ। त्यसपछिका दिनहरू मैले खुसीमा बिताएँ। तिनै खुसीहरू मेरा जीवनका अन्तिम खुसीहरू भने ममतासँग कहिल्यै डेटिङ जान पाइनँ। मलाई अस्पतालको बेडबाट उठाएर अस्पताल बाहिर लगियो। सबैजना दाह संस्कारको तयारीमा थिए। कोही कपडा किन्न गए, कोही हरियो बाँस खोज्न, कोही दाउराको बन्दोबस्त गर्नतिर लागे, कोही मेरो नजिक दुवोमा थचक्क बसेर रुन लागे। मेरो जीवनका रमाइला कुराहरू सम्झिएर सबैले एक एक गरेर मेरो जीवनको समीक्षा भू नपत्याम्ने तवरले मायाले बोलाएका कुरादेखि दसैँमा आशीर्वाद दिएकोसम्म, मम्मीको आँखा छलेर छ्यालबाट काँक्रा टिपेर खुवाएकोदेखि पकाएर राखेको तरकारी र दुध चोरेर खाइदिएका रमाइला पलहरूसम्म, बुढी आमाको डोको बोकेर घर पुर्याइदिएर सहयोग गरेकोदेखि चौतारीमा बसेर सुसेलेका पलहरूसम्म सबै सम्झे एकाएक। साथीहरू त हुने हुन्, उनीहरूले अलि फरक सम्झिँदा रहेछन्। सँगै बसेर चुरोटको गोलो धुवा बनाएकोदेखि दारू खाएर बोमिट गरेकोसम्म, तरिणीसँग बिताएका पलदेखि मान्छे पिटेकोसम्म, उटपट्याङहरूको गिन्ती हो।
तीन महिनासम्म म अस्पतालको बेडमा लडेपछि सायद साथीहरूसँगको निकटता र आत्मीयता घटेछ। भेटघाट जस्तै सम्बन्ध बेला बेला अपडेट भइरहनुपर्छ, नत्र सम्बन्ध चिसिँदै जान्छन् र बिस्तारै अन्त्य हुन्छ। सत्य साबित हो, बिरामी भेट्न आएकाहरूले ल्याएको स्याउ नकाटिकनै पालै पालो कोपरेर बडो गम्भीरतामा सम्झाइन् ममता सिस्टरले। डेटिङ जाने रहर रहरमै सीमित भएको थियो। अस्पतालमा बसेर बनाएका अनेकौँ योजनाहरू भताभुङ्ग पारेर म सदाका लागि छुट्टिएको थिएँ। ममता सिस्टर पटक पटक भक्कानिएर रोइन्, ढोका बन्द गरेर। घृणाले छुट्टिएको भए त्यति सम्झना नआउँदो हो, तर हामीलाई दैवले छुट्याएको थियो। मैले उनको आँसु पुछ्न सकिनँ, किनकि म संस्कारमा हुर्किएको मान्छे, सामाजिक रीतिथिति चालचलन र मूल्य मान्यताहरूको खिलाफ गएर म मृत्युबाट उठ्ने कुरा हुँदैन थियो। मलाई संस्कारले नदिएको काम गर्न मन लागेन, त्यसैले बस अरूको जस्तै ममता सिस्टरको आँसु पनि पुछ्न सकिनँ मैले चाहेर पनि। सबै तयार भयो, मलाई हरियो बाँसमा चोयाले कसेर बाँधियो। दुःख कि भन्ने पनि नसोचे, कुनै गम्भीर अपराधीलाई प्रहरीले हिरासतमा सजाय दिए जस्तै निष्ठुर भनेर मैले मृत्युलाई अनायासै अपराध सम्झिएँ। म एउटा अपराधी हुँ र मेरा सबै आफन्तहरू मलाई सजाय दिइरहेछन्। हातमा लगेर मलाई जलाइयो, मेरो शरीर एकैछिनमा खरानी बने, मलामीहरू आआफ्ना बाटो लागे, म पनि मेरो बाटो लागे। एउटा ठुलो गेट, चौडा बाटो, गेटको सिरानमा यमलोक लेखिएको सुनौला अक्षरमा म सरासर भित्र पसेँ। गेटको पालेले खुट्टा बजाएर सलाम गर्यो र एउटा पर्चा थमायो। मैले एउटा हात उठाएर उसको सलाम फर्काएँ बडो सन्तुष्टिमा। जीवनभर एउटा सलाम खाइएन, मरेपछि क्या मिठो सलाम गर्यो यार, मैले छेउको अर्को मान्छेलाई भने, उसले मेरो वास्ता नगरी हिँड्यो। मरेपछि नि के ठुलो हुन परेको हो सालेलाई, मरेपछि सबै बराबर, मैले अलि ठुलो स्वरमा भने। एउटा ढुङ्गामा थुचुक्क बसे, रातो ढुङ्गा र इनामेलले हँसिया हतौडाको चिन्ह बनाइएको, यहाँ पनि कम्युनिस्ट रहेछन् भन्ने मलाई लाग्यो। एउटा चुरोट सल्काएँ र अघि पालेले दिएको पर्चा खोले। पर्चाको सिरानमा यमलोक जिन्दाबाद लेखिएको ठुलो अक्षरमा, अनि त्यस मुन्तिर मार्क्सवाद जिन्दाबाद, अनि आदरणीय कमरेड, सयौँ वर्षदेखि जरा गाडेको सामन्ती राज्य व्यवस्थाले प्रताडित आम यमलोक निवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई चयनको श्वास फेर्ने दिन ल्याउन सकेकोमा हामी सम्पूर्ण लोकवासी गौरवान्वित छौँ। धर्म र अधर्मका नाममा लोकवासीलाई विभाजन गरी स्वर्ग र नर्कमा नारकीय जीवन बिताउन बाध्य पार्ने सामन्ती राज्य व्यवस्थाको अन्त्यको महान जनआन्दोलनमा सहभागी भई साम्यवाद ल्याउन सहयोग गर्नुहुने महान शहीद, बेपत्ता साथीहरू, बेपत्ता परिवार र आम जनसमुदायहरूप्रति हामी सदा शिर निहुराएर सम्मान प्रकट गर्न चाहन्छौँ। कामरेड काल मासको अगुवाई र आम मर्तिलोक निवासी दाजुभाइ तथा दिदीबहिनीहरूको सहयोगमा भएको महान तथा गौरवशाली जनआन्दोलनको सफलता पश्चात हामीले तपसिलका उपलब्धिहरू हासिल गरिएको जानकारी गराउन चाहन्छौँ। सामन्ती राज्य व्यवस्थाको आमूल अन्त्य तथा साम्यवादी राज्य व्यवस्थाको सुरुवात, सबै आम यमलोक निवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा समानताको आधारमा व्यवहार, धनी र गरिब बीचको असमानता नष्ट गरी सम्पत्तिमाथिको व्यक्तिगत स्वामित्वको अन्त्य, स्वर्ग र नर्क बीचको भावनात्मक एकीकरण तथा स्वर्ग र नर्कको अवधारणाको खारेजी, उल्लेखित उपलब्धिहरू संस्थागत गरी साम्यवादको सुदृढीकरणका लागि तपाईँले महत्त्वपूर्ण सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गरेका छौँ। तपाईँलाई यस यमलोकमा हार्दिक स्वागत तथा तपाईँको यमलोक बसाइ सुखद रहोस्, लाल सलाम अभिवादन। ओ माई गड, साम्यवादको अनुभव गर्नु त मर्नु पो पर्ने रहेछ। बाचुन्जेल लोकतन्त्र, प्रजातन्त्र र गणतन्त्रका नाममा लोकतन्त्र भोगेको मैले खुसी प्रकट गरेँ आफैसँग। अरू त कोही छैन यहाँ, के गर्नु, जति बोल्नु छ आफैसँग बोल्नु पर्ने, वक्ता पनि आफै, श्रोता पनि आफै। मृत्युपछि भए पनि नयाँ राज्य व्यवस्थाको नागरिक बन्न पाएकोमा मजा लाग्यो। बाचुन्जेल स्वर्ग र नर्कका कहानी सुनियो, भगवान्का भजन पनि गाइयो, तर सब बकवास रहेछ। त्यस्तो हामीले बाचुन्जेल सुनेको जस्तो त पहिले नै अन्त्य भइसकेको रहेछ, मैले चुरोट निभाएँ। म मरेको 10 दिन भएको थियो, घर जाने निदो गरेँ। पोखरा पुगेपछि ममता सिस्टरको यादले फेरि पनि सतायो, तर याद गर्नुबाहेक अरू विकल्प केही थिएन, किनकि म मरिसकेको थिएँ। यसो साइबर बसेँ, फेसबुक, ट्विटर र ब्लग एकैपल्ट खोलेँ। फेसबुकको टाइमलाइनभरि रेस्ट इन पिस लेखिएका मेसेजहरू मात्रै थिए, ममता सिस्टरले पनि रेस्ट इन पिस लेखेकी रहेछन्। एकछिनसम्म हेरेँ, मन थाम्न सकिनँ, लाइक ठोकिदिएँ। ट्विटरभरि मलाई मेसेन्जर गरेर रेस्ट इन पिस लेखिएको, रिप्लाई गर्न मलाई मेरो सामाजिक मान्यता र संस्कारले दिन्नथ्यो, त्यसैले हेरेँ मात्रै अनि एकाउन्ट डिएक्टिभेट गरिदिएँ।
मेरो साहित्यिक र व्यावसायिक जीवनका बारेमा लेखिएका थुप्रै ब्लग पोस्टहरू प्रकाशित भएका रहेछन्। सबै ब्लगर मित्रहरूलाई मनमनै धन्यवाद दिएँ र प्रफुल्ल भने। पत्रिकामा समवेदनाहरू पनि छापिएका। मैले काम गर्ने कार्यालयमा एक दिन छुट्टी पनि दिएछ। बाँचुन्जेल मेरो अगाडि खुसी व्यक्त नगर्नेहरू पनि मेरो मृत्युमा दुःखी बनेका रहेछन्। मान्छेलाई सम्झिने त मृत्युपछि नै रहेछ। मनमा अनेकौँ कुराहरू खेलाउँदै म साइबरबाट निस्किएँ। काम अस्ताइसकेको थियो। महेन्द्र पुलको पुलिस पिट्ने रौभिए। सबै मान्छेहरू हतारमा हिँडिरहेका थिए। गाडीहरू बत्ती बाल्दै मेरो सामुन्नेबाट हुइकिए। चम्किलो प्रकाशले मेरो आँखा तिरमिर भए। बिस्तारै सहर सुनसान हुँदै गयो। सटरहरू बन्द गरिए। मापसे चेकिङका लागि बर्दीवाला पुलिसहरू तैनात भए। म एकटकले ती अनेकौँ दृश्यहरू हेरिरहेँ। म बाँचेको भए अब अहिले म पनि साथीहरूसँग कतै बसेर दारू पिउँदै हुँदो हुँ सायद। बाह्रौँ दिनको रात। घरमा के गरेछन् होला भन्ने कल्पनाले मलाई सुत्न दिएन। सबैले उठेर घरतिर लागे। त्यस दिन मेरो 13 पुण्यतिथि थियो। खिर खुवाउलान् भन्ने आशामा मेरो मुख रसा। तर पदेरामा राखिएको खिरको डल्लो म पुग्न अगावै कौवाले टिपिसकेछ। अनि मन अमिलो पार्दै यमलोक फर्किए सदाका लागि। यो रहेको थियो कथा मृत्यु रक्स, कथाकार झलक पौडेल। यो सँगसँगै आजका सम्पूर्ण कथाहरू सकिएका छन्। मृत्यु शीर्षकका यी कथाहरू तपाईँलाई के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौँ अघिल्लो भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ। अघिल्लो भिडियोमा सोधिएको गाउँ खाने कथा रहेको थियो दगुड्छ बेसरी फर्कन जान्दैन के हो, र यसको सही उत्तर हो खोला। अब लागौँ आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ दरो टाउको लामो जिउ गिदी छैन खान्न घिउ के हो। प्रश्न एकपटक फेरि, दरो टाउको लामो जिउ गिदी छैन खान्न घिउ के हो। यस प्रश्नको उत्तर तपाईँलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौँ अघिल्लो भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा, शुभ बिहानी, मिठो आवाजको धनी आदरणीय जमिन सर, धेरै राम्रो कथाहरू मनमुटु भित्रै छोयो भन्नुहुन्छ, धन्यवाद। बाबु काजीज्यू लेख्नुहुन्छ, नमस्ते जमिन सर, हजुरले आज धेरै राम्रो कथा भन्नुभयो, मन छोयो भन्नुहुन्छ, धन्यवाद। युजर अरियालज्यू लेख्नुहुन्छ, नमस्ते हजुर, को कथा साह्रै राम्रो छ भन्नुहुन्छ, धन्यवाद। त्यसै गरी केन्ज विश्वकर्मा अफिसियल ज्यू लेख्नुहुन्छ, साह्रै राम्रो लाग्यो आजको कथा भन्नुहुन्छ, धन्यवाद। खले 1996 ज्यू लेख्नुहुन्छ, नमस्कार ज्यू ज्यू हजुर, नमस्कार। अर्जुन बिसी ज्यू लेख्नुहुन्छ, हाई सर, गुड इभिनिङ एन्ड बेस्ट विसेस फर असार 15 एन्ड प्याडी डे सर भन्नुहुन्छ। तपाईँलाई पनि असार 15 र धान दिवसको शुभकामना, तपाईँ लगायत सम्पूर्ण परिवारजन, साथसाथै कथा सुनिरहनुहुने दर्शक श्रोताज्यूलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु। अर्जुन बिसीज्यू लेख्नुहुन्छ, टुडेज डेथ स्टोरिज आर भेरी गुड एन्ड हार्ट टचिङ स्याड स्टोरिज एन्ड थ्याङ्क यू भेरी मच सर फर स्विट प्रेजेन्टेसन, टुडेज एन्सर सुड बी ट्रेन भन्नुहुन्छ, धन्यवाद। भावना केसीज्यू लेख्नुहुन्छ, नमस्ते दादा, दुईवटा भाग कथा मृत्युका धेरै मन पर्यो र मन छोयो दादा, अनि हिजोको कथाको आन्सर चाहिँ आफ्नो नेम, अनि आजको कथाको आन्सर चाहिँ आएन दादा भन्नुहुन्छ, धन्यवाद कमेन्टको लागि। सपना कुमालज्यू लेख्नुहुन्छ, सर अब विश्व प्रसिद्ध प्रेम कथाहरू पनि ल्याउनु पर्यो, लभ फ्रम धादिङ भन्नुहुन्छ, म प्रयास गर्नेछु। त्यसै गरी इन्दिरा कोही ज्यूले पनि कमेन्ट गर्नुहुन्छ। त्यसै गरी सुशान्त थुलुङ राईज्यू लेख्नुहुन्छ, समय, धन्यवाद कमेन्टको लागि। र गीता धितालज्यू लेख्नुहुन्छ, आजको उत्तर समय हो कि भन्नुहुन्छ, कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवाद भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्, नमस्कार।